सबै किसिमको गलत कर्म चाहिँ भ्रष्टाचार हो जस्तो मलाई लाग्छ तर पैसा हत्याउने कुरामा चाहिँ भ्रष्टाचार हो भन्ने हाम्रो बुझाइ छ मैले 2046 सालमा गोविन्द प्रसाद लोहनीको लेख पढेको थिएँ उहाँ राष्ट्रिय योजना आयोगको सदस्य भइसक्नु भएको र पाकिस्तानका लागि राजदूत रहिसक्नु भएको व्यक्तित्व हुनुहुन्थ्यो संयोगले आज हामी योजना आयोगको पूर्व उपाध्यक्ष पनि हुनुहुन्छ डाक्टर महेश मास्के राजदूत पनि हुनुहुन्छ जो चिनको लागि राजदूत रहिसक्नु भएको छ अरूहरू पनि हुनुहोला सबैकोमा मेरो दृष्टि परेको छैन उहाँले के लेख्नुभएको थियो भनेदेखि त्यति बेलासम्म 2007 त उहाँले भन्नु खोज्नु भएको थिएन सायद पञ्चायतको शासनको कुरा उहाँले गर्नुभएको थियो होला त्यति बेर उहाँले एउटा तथ्याङ्क दिनुभएको थियो ठुला बडाहरूले पञ्चायतको त्यो 27-28 वर्षको अवधिमा 45 अरबको भ्रष्टाचार गरेको छ भनेर त्यसलाई भीमरावलले आफ्नो किताबमा उद्धरणमा पनि ल्याउनु भएको थियो मैले चाहिँ वास्तवमा त्यो त्यहाँ मात्रै देखेको पछिबाट गोविन्द प्रसाद लोहनी मेरो पनि मित्र हुनुभयो सत्सङ्ग भयो अहिले उहाँ दिवङ्गत भइसक्नु भएको छ पछिबाट फेरि मैले एउटा 52 साल पछाडिबाट जो अलिक गम्भीर खालको अध्ययन गर्न थालेपछि चान्चुन त्यति नै 27-28 वर्षकै अवधिमा कति भ्रष्टाचार भयो होला त नेपाली समाजमा भन्दा पञ्चायतको 29 वर्षमा 45 अरब भयो भनेदेखि बहुदलको 29 अरबमा 45 खरब भएको हुनुपर्छ भन्ने मेरो अनुमान आयो आजको पत्रिकामा तपाईँहरूको ध्यान गएको भए बालुवाटारको एउटै प्रकरणमा 74 अरबको घोटाला देखाइएको छ सबभन्दा तल 1 करोड सबभन्दा माथि 4.5 अरबको भ्रष्टाचार साथीहरूले गरेका छन् ती भ्रष्टहरूबाट हामीहरू अलग हुन तत्पर छौँ त्यो खुबी छ त हामीसँग मलाई विश्वास लाग्दैन त्यो खुबी हामीसँग छ भनेर किनभने यो समाजै भ्रष्ट हो भ्रष्ट नभइकन यहाँ माथिल्लो एजुकेसन लिन सकिँदैन जस्तो मेडिकल एजुकेसनमा जानु पऱ्यो भने 80 लाख चाहिन्छ भन्ने छ यहाँ भएका मध्ये बहुत कम डाक्टर सुन्दरमणिको भयो भने म भन्न सक्दिनँ अरूसँग 80 लाखको क्यापेसिटी होला भने जस्तो मलाई लाग्दैन म नेपालको सबभन्दा ठुलो प्रोफेसर मानिन्छु म सबभन्दा सिनियर प्रोफेसरमध्ये एकजना हुँ कति मेरो भयो त रिटायरको बेला गएर सोद्धाखेरि तिम्रो जम्मा 22 लाख भयो भन्थ्यो यताउता रिनपान के खाएको खात्रा खुत्रो गर्दा 7 लाख आउँछ भनेर अर्को 7 लाख जोडेर मैले छोरीको बिहा गरिदिएँ त्यो 7 लाखमा माथि ऋण छँदैछ डाक्टर साहबले 1 लाख नगद दिनुभएको हुनाले 6 लाख अझै पनि भएको छैन अब म भन्छु भ्रष्टाचार नगरौँ त्यस्तो सम्भव छ त भने अचम्म मलाई के लागेको छ भनेदेखि आजको जो आकलनको तथ्याङ्कको मैले कुरा गरेँ 1 करोडदेखि 4 अरबको त्यसमा सबैभन्दा सुधो मन्त्री मैले चिनेका मन्त्री मध्येको सुधो चन्द्रदेव जोशी उहाँको जम्मा 2टा कोट छ त्यसमा एउटा मैले दिएको उहाँले 8 करोड घोटाला गरेको भनेको छ अब यो कसले पत्याउने भने नि त्यो सन्दर्भमा आजको कार्यक्रममा आएको छ यसमा म 2टा कुरा भन्न चाहन्छु सुरुमा बमजनजीले हामीलाई सम्झिनुभयो यसको लागि म धन्यवाद दिन चाहन्छु यहाँ त सम्झी छानी छानी आफ्नो मान्छे मात्रै क्या एउटा धन्यवाद दिनु पऱ्यो भने आफ्नो मान्छे एउटा कार्यक्रममा बोलाउनु पऱ्यो भने आफ्नो मान्छे बिहामा बोलाउनु पऱ्यो भने आफ्नो मान्छे मलामी बोलाउनु पऱ्यो भने यसै त लोकतन्त्र चल्दैन तर उहाँले त्यो सब कुरालाई तोडेर हजारौँ हजार मानिसहरूलाई यहाँ देखाइदिनु भयो हामीले म जस्तो निरीह मभन्दा निरीह त को छ र बिचारा यो देशमा त टुरो जस्तो लाग्छ क्या आफैलाई मलाई त सब चुहेरी लात मार्थे आजकल त भन्नुहुन्थ्यो कि महेश कुमार उपाध्यायले जो हाम्रो पालामा भाइस चान्सलर हुनुहुन्थ्यो क्या है भिसी साहब भनेर सोधेँ एकचोटि होइन क्या है भाइ आजकल त चुहेरी लात मार्ने लगे भन्नुहुन्थ्यो मलाई त चुहेले पनि लात मार्छ त्यस्तो मान्छेलाई समेत बोलाएको भनेपछि त बाँकी कोही छैन होला यहाँ यसको लागि समावेशी भन्छन् समावेशीयताको यो हो नमुना मैले युरोपमा धेरै वर्ष पछि गइसकेपछि मात्रै समावेशीयता भन्ने के रहेछ भन्ने थाहा पाएँ जसलाई गलत तरिकाले यहाँ व्याख्या गरेको रहेछ यहाँ जे भनिएको छ त्यो समावेशीयता होइन समावेशीयता भनेको वनस्पति गाई वस्तु मृग घोरल चित्तल मान्छे एक ठाउँमा बस्नु एउटालाई देख्दाखेरि अर्को प्राणी नआत्तिने परिपाटी समावेशीयता रहेछ फोटो पाउलोसको परिभाषा हो यो तपाईँ गुगलमा जानु पनि भरे नै हेर्न सक्नुहुन्छ तर यहाँ समावेशी भनेको
आफ्नो मन्त्री हुने र आफन्तहरुलाई मन्त्रानी बनाउने प्रक्रिया समावेशी भनेर लाइदिए ल अनि त कस्तो बुद्धि छ नेपालीहरुको एला चिर्नु पर्छ भन्ने चाहना थियो मेरो चाहिँ तर डाक्टर सुन्दरबन दिचितको अघि पनि कुरा आयो हामी आफै मार्जिनलाइज भयो यहाँ एउटा पत्रिकामा हाम्रो लेख्न आउने मे मूल प्रभावको एउटा टिभी रेडियोमा हाम्रो अन्तर्वार्तामा न यो पनि भ्रष्टाचार होइन त यो बिचारा यो युट्युबको सिस्टम आइसकेपछि इनेलाई अलिकति गाह्रो भयो अहिले चाहिँ यसलाई सिध्याउनु पर्छ भन्ने अहिले इनेलको योजना छ त्यो पनि मैले त भ्रष्टाचार हो त्यसकारण भ्रष्टाचारको परिभाषै बदल्नु पर्छ त्यसपछि मेरो उहाँलाई के भन्नु छ भनेदेखि जुन एउटा आर्ट उहाँले यसमा देखाउनु भयो यो क्रिएटरको क्रिएसन सानो भन्दा सानो कुरा तर ज्वलन्त विषयसँग जोड्ने क्रममा कसरी त्यसले जीवन्तता हासिल गर्न सक्दो रहेछ भन्ने कुराको एउटा दृष्टान्त हो भन्ने मलाई लागेको छ त्यसकारण यसको लागि म बमजनजीलाई फेरि हार्दिक धन्यवाद दिन चाहन्छु र यसको पूर्ण सफलताको पनि कामना गर्न चाहन्छु ढिलो हुँदैछ साथी हो हामीले जुन किसिमको बायस एप्रोच युनिभर्सिटीको प्रोफेसर राजनीतिक आधारमा हुने प्रहरीले भने जस्तो रिपोर्ट लेखेन भने तबार्दा हुने अनि त्यसको पछाडि हामीहरू लाग्ने हामीभन्दा भ्रष्ट को हुन सक्छ अब यस्ता भ्रष्टले भ्रष्टाचारको विरुद्धमा अभियान चालेको भन्ने सुन्दाखेरि त भ्रष्टलाई पनि आश्चर्य लाग्छ होला थिए भ्रष्ट म अरू कसैलाई भ्रष्ट भनेर यिनीहरू हिँडिरहेका रहेछन् कस्ता भ्रष्ट रहेछन् भन्ने लाग्दो उसलाई त्यहाँ छौँ हामीहरू यसलाई तोड्नको लागि थोरै पनि यसले काम गर्यो भने यसको सार्थकता हुनेछ त्यतातिर तपाईँलाई वाञ्छित सफलता हात लागोस् यो मानिस मानिस बैठामा पुगोस् यो क्रिएसन आफैले एउटा सन्देश दिन सकोस् बाफ्रे लोकतन्त्रमा योग्यताको कदर नहुने हैटेरी कस्तो लोकतन्त्र गाँठे हाम्रो बोल्नुपर्छ क्या अब हामीले नबोली हुँदै हुँदैन तर बोल्नु भनेको अराजकता होइन अनुशासनहीनता होइन गाली गलौज होइन त्यो होइन त्यो पनि भ्रष्टाचार हो मैले देख्दा त्यसकारण मेरो निष्कर्ष टोटल नेपाली समाज भ्रष्ट हो यो भ्रष्ट आचरणलाई हामीले तोड्नुपर्छ यसलाई मौका पऱ्यो भने फोडिदिनुपर्छ यसलाई योग्यता क्रम जवाबदेहीता पारदर्शिता प्रजातन्त्र भनेको त्यो हो नि ल अहिले हेर्नु त अर्थमन्त्री कसरी हुन्छ परराष्ट्र मन्त्री कसरी हुन्छ राजदूतहरू कसरी हुन्छन् बाफ्रे डाक्टर महेश मास्के जस्तो ब्रिलियन्ट डाक्टर हेर्नुहोस् त कुटनीतिमा अल्मलिनु भएको छ मेरो विचारमा त्यो पनि भ्रष्टाचार हो उहाँले त मेडिकलमै आउनुपर्छ मैले डाक्टर रामवरण यादवलाई फोन दुईचोटि फोन गरेर भने तपाईँले सुतेर खाने होइन तपाईँ डाक्टरको बिरसमा लगाएर बस्नु हप्ताको दुई दिन तपाईँले चेक गर्नुपर्छ बिरामीलाई हप्ताको दुई दिन मात्रै उहाँको आफ्नै घर छ भाडामा अर्को 2 लाख लिनुहुन्छ सचिवालय लिनुहुन्छ अनि यो भ्रष्टाचार होइन उहाँ यहाँ आएर भ्रष्टाचारको विरुद्धमा भाषण दिनुहुन्छ हामीहरू ताली बजाउँछौँ यो पनि भ्रष्टाचार हो मैले धन्यवाद छ मेरो कुरा सुनिदिनुभयो कमसेकम मैले नमागिकन यति ताली त बजाइदिनु